नमस्कार इलेक्ट्रोनिक्स पसल खाँदबारी प्रेजेन्ट्स डिजिटल स्पीच नेपाल सिजन 2 इन एसोसिएसन विथ नेपाल विद्यार्थी संघ संखुवा सभा अनि राष्ट्रव्यू संखुवा सभा किवानिस क्लब अफ खाँदबारी। टाइटल स्पोन्सर नमस्कार इलेक्ट्रोनिक्स पसल खाँदबारी। स्पोन्सर वज्राचार्य सप्लायर्स खाँदबारी, कृष्ण होम्यो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर खाँदबारी, वज्राचार्य इलेक्ट्रोनिक्स खाँदबारी, अस्मी पेन्ट्स एन्ड एडभर्टाइजिङ सर्भिस खाँदबारी, सेवा फर ट्रेड एन्ड सप्लायर्स खाँदबारी। मिडिया पार्टनर नागरिक चासो.com, संखुवा सभा एक्सप्रेस साप्ताहिक, अर्गनाइज्ड बाय नागरिक चासो मल्टिमिडिया प्राइभेट लिमिटेड, खाँदबारी संखुवा सभा। राष्ट्रिय प्रेमी नेपाली गर्व थलो जग, मिली सबै काम गरे पुग्छ जलबल। राष्ट्रिय बाल दिवस 2081 सालको उपलक्ष्यमा नागरिक चासो मल्टिमिडियाले सञ्चालन गर्नुभएको यस अनलाइन वक्तृत्व कला प्रतियोगितामा प्रतियोगीका रूपमा भाग लिन पाउँदा श्री सूर्य आश्रम माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्रा सदीक्षा तामाङ अत्यन्तै खुसी छु। यस्ता कार्यक्रमहरू आयोजना गर्ने आयोजक प्रति हार्दिक आभार व्यक्त गर्दै म मेरो वक्तृत्व सुरु गर्न अनुमति चाहन्छु। हाम्रो देश नेपाल भनेको एउटा धार्मिक, सांस्कृतिक, परम्परागत मूल्य र मान्यता भएको राष्ट्र हो। हामी नेपाली भएर यहीँकै माटोमा जन्मियौं र यहीँकै अन्न पानी खाएर हुर्कियौं। त्यसैले हामीले नेपाली आमालाई माया अनि सम्मान गर्नुपर्छ भन्ने कुरा हामी सबैले बुझेका छौं। देश विकासको लागि हामीले अहम भूमिका खेल्नु पर्दछ। समृद्ध भनेको सम्पूर्ण सरसुविधा युक्त र कुनै पनि कुराको अभाव नरहेको अवस्था हो। नेपाल एउटा विविधता युक्त देश भए तापनि राष्ट्र निर्माणका कार्यहरू गर्न अझै महत्त्वपूर्ण र चुनौतीपूर्ण रहेको छ। कुनै पनि देशको प्रगति र समृद्धका लागि त्यस देशका नागरिकहरूको सक्रिय सहभागिता र उनीहरूको योगदान बिना सम्भव हुँदैन। राष्ट्र निर्माणमा एउटा नागरिकको भूमिका अथवा हाम्रो भूमिका विभिन्न तरिकाले प्रकट हुन्छन्। हामी जस्ता नागरिक नै देश विकासको आधारशिला हौ। हामीले आफ्नो अधिकार र कर्तव्य बारे जानकारी भई देश विकासको लागि आवश्यक पर्ने कदम चाल्न सक्ने हुनुपर्छ। सरकारलाई जवाबदेहिता बनाउने, पारदर्शिता कायम गर्ने, भ्रष्टाचार विरुद्ध आवाज उठाउने भनेको हामी नै हौ। सरकारको क्रियाकलापमाथि निगरानी राख्ने, गलत कुराको विरोध गर्ने र सुधारका कार्यहरूमा सुझाव दिने एउटा सचेत नागरिकको भूमिका हो। र एउटा समृद्ध नेपाल बनाउनका लागि हामीलाई शिक्षित र दक्ष जनशक्तिको आवश्यक पर्दछ। आफ्नो शिक्षा प्राप्त गरेर र सिप हासिल गरेर हामीले राष्ट्रको अर्थतन्त्रलाई बलियो बनाउन सक्छौं। एउटा शिक्षित मानिसले समाजमा सकारात्मक परिवर्तन ल्याउँछन् र त्यस्तो व्यक्तिले राष्ट्रलाई एउटा समृद्ध बनाउनका लागि उनीहरूले योगदान दिन्छन्। सिप हासिल गरेका व्यक्ति आत्मनिर्भर हुन्छन् र त्यस्तै व्यक्ति मात्रै समाजमा भयो भने समाजको तीव्र गतिमा विकास बढिरहन्छ। हामी एउटा देशको नागरिक भएका कारणले गर्दा एउटा जिम्मेवारी नागरिक भई वफादार बनेर आफ्नो कर्तव्य निभाउनु पर्दछ। नेपालमा हाल अहिले गरिबी, भ्रष्टाचार, अशान्ति, घरेलु हिंसा, महिला तथा बालबालिकालाई हुने दुर्व्यवहार, सामाजिक अपराध जस्ता कैयौं समस्याहरू उच्चतम रूपमा अगाडि बढिरहेको छ र त्यस्ता समस्याहरूलाई देशबाट हटाउनका लागि र एउटा देशलाई समृद्ध र शान्ति बनाउनका लागि हामीले दिनरात नभनिकन देश र जनताको हकका लागि काम गर्नुपर्दछ। सार्वजनिक सम्पत्तिको माया र संरक्षण गर्नुपर्छ र हाम्रो देशमा भएका भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण गर्ने भनेको हाम्रो कर्तव्य हो। अपराधिक क्रियाकलाप विरुद्ध आवाज उठाउन चेतना फैलाउनुपर्छ। आफ्नो अरूको देशमा गएर खून पसिना बगाउनु भन्दा आफ्नै देशमा बसेर आफ्नै घरमा गाउँमा चर्केका घरभित्ताहरूलाई टाल्नुपर्छ र देशका लागि काम गर्नुपर्छ। अनि विदेश पलायनलाई रोक्नुपर्ने एउटा सबैभन्दा ठूलो कुरा हो। विदेश पलायनलाई हामीले रोक्नुपर्छ र यहाँ हाम्रो देश नेपालमा पाइने स्रोत साधनहरूको उचित उपयोग गरेर रोजगारीमूलक कार्यक्रमहरू सिर्जना गर्ने र गरिबीलाई देशबाट हटाउनका लागि अथक प्रयास गर्नुपर्छ। आफ्नो देशको अस्तित्व नै नरहने काम गर्ने देशद्रोहीहरूलाई खोजी कानुन बमोजिम सजाय दिनका लागि पहल गर्नुपर्छ। हाम्रो देश नेपाल भनेको कृषि प्रधान देश हो। यहाँ कृषिजन्य धेरै जमिनहरू छन् र त्यस्ता जमिनहरूको हामीले सही सदुपयोग गर्ने हो भने हाम्रो राष्ट्रको अर्थतन्त्र सबल र बलियो बन्छ।
हामीले खास गरी विदेशबाट आयात गर्छौं धेरै खाद्य तत्त्वहरूलाई, तर हामीले आफ्नै देशमा मेहनत खुन पसिना बगाएर खाद्य तत्त्वहरू उत्पादन गर्यौं भने हाम्रो देशको अर्थतन्त्र सबल पनि बन्छ र वैदेशिक मुद्रा पनि हामीले आर्जन गर्न सक्छौं। हामीलाई हाम्रो देशले के दियो हैन, हामीले हाम्रो देशलाई के दियो भन्ने भावना हुनुपर्छ। त्यो नै एउटा असल नागरिक हो। मानिसहरूले असहाय महसुस गर्न नपर्ने वातावरणको सिर्जना गर्नुपर्छ। हाम्रो देश नेपालमा पाइने प्राकृतिक स्रोत साधनहरूको उचित उपयोग गर्न जान्ने हो भने हाम्रो नेपालले छिट्टै मुहार फेर्नेछ। नेपाललाई एउटा उत्कृष्ट राष्ट्र, समृद्ध राष्ट्रको रूपमा देखाउनका लागि हामीले असल नागरिकको भूमिका निर्वाह गर्दै दिनरात देशको लागि खटिरहनुपर्छ। शहीदहरूले देखेका सपनालाई पूरा गर्नुपर्ने र उनीहरूले देखाएका असल मार्गमा एकताबद्ध भएर हिँड्नुपर्छ अनि देशलाई उन्नति र प्रगतिको पथमा चढाउनुपर्छ। नेपालमा शान्ति, स्थायित्व, सुशासन स्थापना गरी नेपाललाई एउटा समृद्ध राष्ट्रको रूपमा विश्व सामु प्रस्तुत गर्नुपर्छ भन्दै मेरो कुराहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। नमस्कार, इलेक्ट्रोनिक्स पसल खाँदबारी प्रेजेन्ट्स डिजिटल स्पीच नेपाल सीजन 2 इन एसोसिएसन विथ नेपाल विद्यार्थी संघ सङ्खुवा सभा अनि राष्ट्रव्यू सङ्खुवा सभा, किवानिस क्लब अफ खाँदबारी। टाइटल स्पोन्सर नमस्कार इलेक्ट्रोनिक्स पसल खाँदबारी। स्पोन्सर वज्राचार्य सप्लायर्स खाँदबारी, कृष्ण होम्यो फार्मेसी तथा प्राकृतिक थेरापी सेन्टर खाँदबारी, वज्राचार्य इलेक्ट्रोनिक्स खाँदबारी, अस्मी पेन्ट्स एन्ड एडभर्टाइजिङ सर्भिस खाँदबारी, सेवा फर ट्रेड एन्ड सप्लायर्स खाँदबारी। मिडिया पार्टनर नागरिकचासो.com, सङ्खुवा सभा एक्सप्रेस साप्ताहिक, अर्गनाइज्ड बाई नागरिक चासो मल्टिमिडिया।